नेपालमा इन्जिनियरिङ पढ्नको लागि हामीसँग यो छवटा युनिभर्सिटीहरू छ। अहिले चाहिँ हामी मेनली फोकस्ड चाहिँ त्रिभुवन युनिभर्सिटीमा हुन्छौँ। आइयुए भनेको चाहिँ जुन इन्स्टिट्युट अफ इन्जिनियरिङ भनिन्छ, यो भनेको चाहिँ त्रिभुवन युनिभर्सिटी अन्तर्गतको इन्जिनियरिङ फ्याकल्टीलाई चाहिँ एउटा कन्ट्रोल गर्ने बडी हो। यसमा चाहिँ हाम्रो 5 वटा कन्स्टिट्युन्ट क्याम्पस र 10 वटा चाहिँ एफिलिएटेड क्याम्पसहरू छन्, जुन चाहिँ हामी केही स्लाइड्स पछि चाहिँ हेर्नेछौँ। आइओई इन्ट्रान्स इक्जाम भनेको नेपालमा चाहिँ त्रिभुवन युनिभर्सिटीमा इन्जिनियरिङ पढ्नको लागि आइओईले चाहिँ कन्डक्ट गर्ने एउटा इक्जाम हो, र नेपालमा चाहिँ त्रिभुवन युनिभर्सिटीमा इन्जिनियरिङ पढ्नको लागि आइओईले लिएको आइओई इन्ट्रान्स इक्जाम चाहिँ पास हुनै पर्छ। यदि यो आइओई इन्ट्रान्स इक्जाममा चाहिँ फेल भयो भने त्रिभुवन युनिभर्सिटीमा चाहिँ इन्जिनियरिङ पढ्न पाइँदैन, तर अरू युनिभर्सिटीहरूमा चाहिँ पाइन्छ, जुन चाहिँ हरेक युनिभर्सिटीले चाहिँ छुट्टा छुट्टै लिने गरेको छ अहिलेसम्म। तर आउने इयरदेखि चाहिँ अब कमन इन्ट्रान्स इक्जाम हुने भन्ने कुरा चाहिँ भइराखेको छ। अब हामीलाई चाहिँ आइयुए इन्ट्रान्स इक्जाममा मतलब यो इक्जाम दिँदै गर्दा अथवा इक्जाम पछि एडमिसनको लागि अप्लाई गर्दै गर्दा हामीलाई यो दुईवटा वेबसाइटहरू चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। इन्ट्रान्स डट आइयुए डट इडियु डट एनपीमा चाहिँ हामीले इन्ट्रान्स इक्जाम रिलेटेड इन्फर्मेसन र फर्म खोलिसकेपछि यहाँ हामीले हेर्न सक्छौँ स्टुडेन्ट रजिस्ट्रेसन, यसमा गएर चाहिँ हामीले फर्म भर्ने हो र हाम्रो रजिस्ट्रेसन स्ट्याटस के छ भन्ने कुरा पनि हामीले यसमा हेर्न सक्छौँ। र इक्जामभन्दा अगाडि एडमिट कार्ड पनि यही वेबसाइटमा आउँछ, जुन चाहिँ हामीले कलर प्रिन्ट गरेर चाहिँ इक्जाममा जानुपर्ने हुन्छ। त्यसै गरी इक्जाम पछि स्कोर कार्ड पनि हामीले यसबाट यही वेबसाइटबाट हेर्न सक्छौँ। र इन्ट्रान्स इक्जाम सकिसकेपछि एडमिसन प्रोसेसको लागि चाहिँ एडमिसन डट आइयुए डट इडियु डट एनपी भन्ने वेबसाइटमा चाहिँ हामी भिजिट गर्न सक्छौँ। अब कन्स्टिट्युएन्ट क्याम्पस जुन हामीले 5 वटा छन् भनेर अघि नै हेरेको थियौँ, त्यसमा चाहिँ पुल्चोक क्याम्पस भनेको सेन्ट्रल क्याम्पस भइहाल्यो। पुल्चोक क्याम्पस र थापाथली क्याम्पसहरू काठमाडौँमा छन् भने पूर्वाञ्चल क्याम्पस धरानमा छ, पश्चिमाञ्चल क्याम्पस पोखरा, त्यसै गरी चितवन इन्जिनियरिङ क्याम्पस चाहिँ चितवनमा रहेको छ। यो 5 वटा क्याम्पसहरू चाहिँ हाम्रो सरकारी क्याम्पसहरू भयो त्रिभुवन युनिभर्सिटीको। त्यसै गरी प्राइभेट कलेजहरू चाहिँ यहाँ 10 वटा छन्। यो 15 वटा कलेज, 10 वटा प्राइभेट कलेज प्लस यो 5 वटा सरकारी कलेजमा पढ्नको लागि हामीले आइयुए इन्ट्रान्स इक्जाम चाहिँ पास गर्नुपर्ने हुन्छ। र कन्स्टिट्युएन्ट क्याम्पस जुन हाम्रो सरकारी क्याम्पसहरू छ, त्यसमा चाहिँ हाम्रो दुई प्रकारको सिट्सहरू रहेको हुन्छ। एउटा सिट भनेको चाहिँ रेगुलर सिट, जसलाई चाहिँ यो चाहिँ नियमित सिट पनि भनिन्छ। त्यसै गरी फुल पे सिट्स भनेको चाहिँ पूर्ण शुल्कीय सिट्स भयो। अब पूर्ण रेगुलर सिट्सहरूको फी हेर्ने हो भने एरोस्पेस र केमिकल छोडेर बाँकी सबै फ्याकल्टीमा 38,988 अथवा हामीले ओभरअलमा 40,000 जति रहेको छ। त्यसै गरी पूर्ण शुल्कीय विद्यार्थीहरूका लागि चाहिँ 3,18,880 भनेपछि झन्डै झन्डै 3 लाख जति भनौँ। त्यसै गरी विदेशीहरूका लागि चाहिँ यहाँ मेन्सन गरिए अनुसारको अमाउन्ट रहेको छ। र एरोस्पेस र केमिकल चाहिँ अलिकति महँगो छ, यिनीहरूको ल्याबहरू चाहिँ अलिक एक्सपेन्सिभ हुने हुँदा यसमा चाहिँ हाम्रो रेगुलर अन्तर्गत चाहिँ अराउन्ड 68,000 रहेको छ भने हाम्रो पूर्ण शुल्कीयमा चाहिँ 6 लाख जति रहेको छ। र विदेशी विद्यार्थीहरूका लागि चाहिँ यहाँ मेन्सन गरिएको अमाउन्ट रहेको छ। यो इन्फर्मेसन चाहिँ आइओए बुकलेट 2078 लगिएको हो। र सरकारी क्याम्पसहरूको चाहिँ क्यापासिटी हेर्ने हो भने यिनीहरूले कति विद्यार्थी लग्छ हरेक वर्ष भन्ने कुरा हेर्ने हो भने पुल्चोक क्याम्पसमा चाहिँ 276 चाहिँ हाम्रो रेगुलर सिट्स रहेको छ नियमित, र 348 चाहिँ पूर्ण शुल्कीय सिट्स छ। त्यसै गरी हरेक क्याम्पसहरूको हामीले यसमा हेर्न सक्छौँ। र सबै सरकारी क्याम्पसहरूको टोटल लिने हो भने हाम्रो 2040 सिट्स चाहिँ हाम्रो सरकारीमा रहेको छ इन्जिनियरिङ पढ्नको लागि। त्यसै गरी प्राइभेट क्याम्पसहरूको चाहिँ क्यापासिटी हेर्ने हो भने सबै कलेजहरूको मिलाएर 2304 सिट्स रहेको छ। र यो इन्फर्मेसन चाहिँ आइयुए बुकलेट 2078 लगिएको हो।
अब टियुमा चाहिँ इन्जिनियरिङ पढ्नको लागि टोटल सिट्सहरू हामीले समराइज गर्ने हो भने 2040 जुन हाम्रो सरकारी क्याम्पसहरूमा छ र 2304 चाहिँ प्राइभेट क्याम्पसको सिट्स भयो, टोटल जोडेर 4344 सिट्स रहेको छ। कन्स्टिट्युएन्ट कलेज जुन हाम्रो सरकारी क्याम्पस छ त्यसमा 2040, प्राइभेट क्याम्पसहरूमा चाहिँ 2304, जम्मा कलेजहरू हामीसँग 15 भयो। र फुल स्कलरसिप सिट्स जुन चाहिँ हामीलाई कति रहेको छ त भन्दा 630 चाहिँ टोटल फुल स्कलरसिप सिट्सहरू रहेको छ। र अब आइओए इन्ट्रान्स इक्जाम चाहिँ कसले दिन पाउँछ भन्ने कुरा गर्नुपर्दा चाहिँ एउटा हामीले प्लस टू साइन्स पढेको हुनु पर्यो, जसमा चाहिँ फिजिक्स केमिस्ट्री म्याथ चाहिँ 200 मार्क्सको चाहिँ एटेन्ड गरेको हुनुपर्छ। त्यसै गरी ए लेभल पनि हुनसक्छ ब्याकग्राउन्ड, त्यसै गरी डिप्लोमा इन इन्जिनियरिङ कम्प्लिट गरेकोहरूले पनि आइओ इन्ट्रान्स इक्जाम दिन पाउँछ। र स्कोर मिनिमम स्कोर चाहिँ हामीलाई एनइबीको हकमा हेर्ने हो भने हरेक सब्जेक्टमा चाहिँ हामीलाई सी ग्रेड चाहिएको हुन्छ। धेरै विद्यार्थीहरूलाई चाहिँ यो सी ग्रेड भन्ने कुरामा चाहिँ कन्फ्युज भइरहेको हुन्छ। यो सी ग्रेड चाहिँ हाम्रो जुनमा चाहिँ थ्योरी र प्र्याक्टिकल छ त्यसमा चाहिँ दुइटैको ओभरअलमा मिलाएर चाहिँ सी आउनुपर्छ। थ्योरी र प्र्याक्टिकल छुट्टा छुट्टै नभए पनि त्यस्तो दुइटा सम गर्दा चाहिँ हाम्रो सी आउनुपर्छ। र अरू सब्जेक्टहरूमा त 11 र 12 छुट्टा छुट्टै सब्जेक्टहरूमा चाहिँ सी आउनु पर्यो। त्यसै गरी डिप्लोमाहरूले चाहिँ मिनिमम 45% चाहिँ आएको हुनुपर्छ। आयो इन्ट्रान्स इक्जाम दिनको लागि कुनै पनि एज रेस्ट्रिक्सन छैन, हामीले जे कुरा माथि इङ्ग्लिसमा लेखेको छौँ त्यही कुरालाई चाहिँ यहाँ तल नेपालीमा लेखेको जुन आइओए बुकलेटबाट चाहिँ साभार गरिएको हो। इन्ट्रान्स इक्जामको टोटल मार्क्स भनेको 140 हो र टाइम ड्युरेसन भनेको 2 आवर्स हो, त्यसैले हामीले चाहिँ 2 घन्टाभित्र धेरै मार्क्स चाहिँ एटेम्प्ट गर्नुपर्नेछ। त्यसैले आइओए इन्ट्रान्स इक्जाममा चाहिँ टाइम एकदमै क्रिटिकल हुन्छ। अब सब्जेक्ट वाइज हेर्ने हो भने म्याथमेटिक्समा चाहिँ टोटलमा 50 मार्क्स आउँछ, फिजिक्सबाट 45 मार्क्स, केमिस्ट्रीबाट 25 मार्क्स, त्यसै गरी इङ्ग्लिसबाट 20 मार्क्स। यसरी यहाँ 2 × 15 लेखेको भनेको चाहिँ म्याथमेटिक्समा 15 लङ क्वेसन जुन चाहिँ 2 मार्क्सको हुन्छ, त्यसै गरी 20 सर्ट क्वेसन जुन चाहिँ 1 मार्क्सको हुन्छ भनेर भन्न खोजिएको हो। अब आइओए इन्ट्रान्स इक्जाम चाहिँ कस्तो हुन्छ, कुन प्याटर्नमा हुन्छ भन्ने कुरा गर्नुपर्दा चाहिँ आइओए इन्ट्रान्स इक्जाम चाहिँ मल्टिपल चोइस क्वेसन हामीले यसमा गर्नुपर्ने हुन्छ जुन चाहिँ कम्प्युटर बेस्ड हुन्छ। यसमा चाहिँ पेपर बेस्ड इक्जाम होइन, यो मल्टिपल क्वेसन एन्सरमा चाहिँ हाम्रो हरेक क्वेसनको चाहिँ 4 अप्सनहरू हुन्छ र त्यहाँमध्ये चाहिँ एउटा मात्रै अप्सन राइट हुन्छ जुनलाई चाहिँ इक्जाम दिने क्यान्डिडेटले चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। यो कुरा चाहिँ हामीले अघि नै गरिसक्यौँ, टोटल नम्बर अफ क्वेसन भनेको 100 हुन्छ, जसमा सर्ट क्वेसन भनेको चाहिँ टोटल 60 हुन्छ हरेकको 1 मार्क, त्यसै गरी लङ क्वेसन भनेको 40 हुन्छ, हरेक क्वेसनको 2 मार्क्स गरेर चाहिँ टोटलमा हाम्रो 140 मार्क्स हुन्छ। आयो इन्ट्रान्स इक्जाममा चाहिँ नेगेटिभ मार्किङ पनि रहेको छ, 10% चाहिँ नेगेटिभ मार्किङ छ, मतलब 10 मार्क्स चाहिँ हामीले मिस्टेक गऱ्यौँ भने 1 मार्क्स चाहिँ हाम्रो रिड्युस हुन्छ, जुन भनेको एकदमै नेग्लिजिबल हो भनेर चाहिँ हामीले बुझ्न सकिन्छ। अब कम्प्युटर बेस्ड इक्जामको कुरा गर्नुपर्दा चाहिँ यसमा के छ भन्ने कुरा चाहिँ एकचोटि गरौँ। यसमा चाहिँ हामीले कस्तो छ भन्दा एकचोटि मानौँ कुनै क्वेसन हामीले एटेम्प्ट गरिसक्यौँ भने त्यसपछि त्यो क्वेसनलाई चाहिँ अन एटेम्प्ट गर्न मिल्दैन। यदि कुनै पनि क्वेसन आफूलाई एटेम्प्ट गर्नु छैन भने त्यसलाई चाहिँ हामीले सुरुमै कुनै पनि अप्सनमा चाहिँ क्लिक गर्नु हुँदैन। र यदि कुनै पनि क्वेसनमा चाहिँ हामीले एउटा अप्सन सिलेक्ट गरिसक्यौँ र हामीलाई चाहिँ यो एन्सर होइन अर्को एन्सर हो भन्ने यदि लाग्यो भने त्यो हामीले अप्सन चाहिँ चेन्ज गर्न सक्ने फेसिलिटी चाहिँ छ। त्यसै गरी इक्जाम दिँदै गर्दा चाहिँ हामीले आफूले एन्सर नगरेको क्वेसनहरू कतिवटा छ कुन छ भन्ने कुरा चाहिँ साइडमा हामीले हेर्न सक्छौँ जुन चाहिँ अहिले हामी हेर्छौँ। त्यसै गरी हामीले कतिवटा क्वेसन एटेम्प्ट गऱ्यौँ, टाइम कति बाँकी छ भन्ने कुरा चाहिँ सबै हामीलाई स्क्रिनमा देखाइरहेको हुन्छ। आइओ इन्ट्रान्स इक्जाम दिनको लागि चाहिँ फर्स्टमा त्यहाँको कम्प्युटरमा बसेर हामीले चाहिँ स्टुडेन्ट लगइन जुन आइडीहरू चाहिँ हामीलाई त्यहाँ एउटा पेपरमा राखिएको हुन्छ
र एग्जाम दिदै गर्दा चाहिँ हामीले साइडमा चाहिँ यस्तो देख्न सक्छौँ टाइम कति बाँकी छ कतिवटा क्वेसनहरू एटेन्ड गरियो र कतिवटा क्वेसन अनएन्सर्ड भएको छ हामी त्यसमा चाहिँ जान सक्छौँ जुन चाहिँ हामीले अहिले यसमा चाहिँ अब अर्को कुरा के छ भन्दा आयु इन्ट्रान्स इक्जाम दिँदै गर्दा चाहिँ त्यहाँ भएको किबोर्ड चाहिँ प्रयोग गर्न पाइँदैन सबै कुरा चाहिँ हामीले माउसको युजबाट चाहिँ गर्नुपर्ने हुन्छ अब आयु इन्ट्रान्स इक्जाममा चाहिँ कस्तो टाइपको क्वेसन सोध्छ भन्ने कुरा चाहिँ धेरै स्टुडेन्टलाई चाहिँ जिज्ञासा हुनसक्छ यसमा एउटा मेन कुरा के छ भन्दा हामीले जुन मार्केटमा अभाइलेबल बुकहरूमा जस्तो टाइपको क्वेसनहरू देखिरहेको हुन्छौँ त्यही पढेर गएको क्वेसनहरू चाहिँ इक्जाममा हुन्छ भन्ने जरुरी छैन त्यस्तो प्राय हुँदैन पनि क्वेसनहरू भनेको प्राय हामीले नदेखेकै टाइपको हुन्छ तर क्वेसनहरू भनेको चाहिँ एकदमै बेसिक क्वेसन हुन्छ र फन्डामेन्टल कन्सेप्टहरूबाट चाहिँ सोधिरहेको हुन्छ अब यसमा चाहिँ हामीले आयु इन्ट्रान्स इक्जाम दिएको स्टुडेन्टको चाहिँ रिभ्यू मैले स्क्रिनसट गरेर राखेको छु क्वेसन सेम आउँदैन र कन्सेप्चुअल क्वेसन हुन्छ भनेर उहाँले भन्नुभएको छ त्यसै गरी अब हामीले पास्ट क्वेसनहरू पनि भेट्न सक्छौँ जुन चाहिँ मेमोरी बेस्ड हुन्छ त्यो पास्ट क्वेसनहरू चाहिँ इक्जाममा ठ्याक्कै रिपिट हुन्छ भन्ने चाहिँ छैन तर हामीले चाहिँ पास्ट क्वेसनहरूसँग चाहिँ फ्यामिलियर हुनुपर्छ कस्तो टाइपको क्वेसन सोधिरहेको छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ र आफ्नो एक्सपिरियन्सको कुरा गर्दा चाहिँ कतिपय क्वेसनहरू चाहिँ मैले ठ्याक्कै यो जुन अरू इक्जामहरूमा पनि ठ्याक्कै रिपिट भएको देखिरहेको छु र यसको मतलब ठ्याक्कै त्यही क्वेसनहरू पनि रिपिट हुन्छ भनेर हामीले भन्न सकिँदैन तर इन क्वेसन प्र्याक्टिस गर्दा चाहिँ बेटर हुन्छ अब इक्जाममा चाहिँ कस्तो क्वेसन कस्तो बुकहरू पढेर जाने कुन बुक चाहिँ आयु इन्ट्रान्स इक्जामको लागि बेस्ट हो भन्ने कुरा चाहिँ धेरै स्टुडेन्टलाई चाहिँ यो कुराले चाहिँ प्रिपेरेसन गर्दै जाँदा चाहिँ प्रब्लममा पारिरहेको हुन्छ हामीले के कुरा ख्याल गर्नुपर्छ भन्दा आयु इन्ट्रान्स इक्जाममा सबै कुराहरू भनेको हामीले जे इलेभेन टुवेल्भमा पढेको छौँ त्यही कुराहरूबाट चाहिँ बेसिक बेसिक कुराहरू इक्जाममा सोधिन्छ र हामीले त्यसको लागि धेरै अब्जेक्टिभ बुक्सहरू किनेर धेरै एक्स्ट्रा कुराहरू पढ्न चाहिँ जरुरी छैन हामीले जुन इन्स्टिट्युट जोइन गऱ्यौँ त्यसमा भएको क्लासमा टिचरले दिनुभएको नोट्सहरू त्यो कुराहरू पढेर इलेभेन टुवेल्भको कोर्स बुकहरू राम्रोसँग हेऱ्यौँ भने हामीलाई अरू कुनै पनि बुकहरूको चाहिँ खासै जरुरी हुँदैन अब आयु इन्ट्रान्स इक्जाममा चाहिँ हामीले क्यालकुलेटर अलाउड छ क्यालकुलेटर युज गर्न मजाले पाइन्छ र आयु इन्ट्रान्स इक्जामको नोटिसमा चाहिँ नन प्रोग्रामेबल क्यालकुलेटर अलाउड छ भनेर भनेको छ र हामीले चाहिँ कस्तो टाइपको क्यालकुलेटर लिने भन्ने कुरा गर्नुपर्दा चाहिँ सबैभन्दा बेटर चाहिँ क्यासियो एफएक्स 991ES+ हुन्छ जुन चाहिँ नन प्रोग्रामेबल क्यालकुलेटर पनि हो अब जुन हामीले यो फर्स्टमा देखिरहेको छौँ यो क्यालकुलेटर चाहिँ अब हामीले इन्ट्रान्स इक्जाममा चाहिँ सकेसम्म युज नगरेको राम्रो किनकि यसमा हाम्रो धेरै फङ्सनहरू छैन यो क्यालकुलेटरमा त्यसैले हामीले यो फर्स्टमा देखाएको क्यालकुलेटर युज गर्न गर्दैनौँ र जुन यो क्यासियो एफएक्स 991ES+ छ यो क्यालकुलेटर चाहिँ हामीले इक्जाममा युज गरेको सबैभन्दा बेस्ट यसमा चाहिँ हाम्रो डेरिभेटिभहरू इन्टिग्रेसनहरू पनि गर्न सकिन्छ धेरै फङ्सनहरू हुन्छ यसमा जुन चाहिँ पछि आफू युज गर्दै जाँदा पनि थाहा भइहाल्छ त्यसै गरी यो चाहिँ इन्जिनियरिङ क्यालकुलेटर हो हुन त यो पनि नन प्रोग्रामेबल हो तर मेरो रेकमेन्डेसन चाहिँ यो क्यालकुलेटर चाहिँ युज गरेको बेटर इक्जाममा चाहिँ धेरै गाह्रो क्वेसनहरू सोधिँदैन एकदमै बेसिक कुराहरू बुझेको छ कि छैन भन्ने कुराहरू चाहिँ सोधिन्छ जसलाई राम्रोसँग इलेभेन टुवेल्भको सबै कुराहरू थाहा छ उसले मजाले इक्जाम चाहिँ क्र्याक गर्न सक्छ र पास्ट एक्सपिरियन्स अनुसार हेर्ने हो भने क्वेसनमा त सिम्प्लिफाई गर्ने कम्पुटेसनल भन्दा पनि कन्सेप्चुअल क्वेसनहरू देखिरहेको हुन्छ अब इन्ट्रान्स इक्जाम दिइसकेका केही स्टुडेन्टहरूको चाहिँ रिभ्यू हेरौँ उहाँले चाहिँ क्वेसन कस्तो हुने रहेछ भन्ने कुरा चाहिँ सेयर गर्नुभएको छ जसमा क्वेसन गाह्रो त नबनौँ क्वेसन सब भन्ने खालको थियो यदि कन्सेप्ट राम्रो छ भने भनेर भन्नुभएको छ उहाँले चाहिँ धेरै सोर्स सेट्सहरू गर्नुभएको रहेछ क्वेसन ब्याङ्कबाट 45 सेट्स तर एउटा नै काम लागेन भन्नुभएको छ त्यसैले हामीले क्वेसनहरू भन्दा पनि कन्सेप्टमा चाहिँ फोकस गर्नुपर्ने हुन्छ त्यसै गरी उदिर सुवेदीले चाहिँ क्वेसन बेसिक नै थियो म म्याथको एक्स्ट्रा हो त्यसैले म्याथ त्यस्तो
याद छैन एन्ड कान्ट से हार्ड अर इजी, तर फिजिक्स केमेस्ट्री जेनरल इलेभेन टुवेल्भकै थियो भनेर भन्नुभएको छ। त्यसै गरी यसमा चाहिँ आइयुई गोल भन्ने आइडीबाट चाहिँ लेखिएको कुराहरू छ, उहाँले चाहिँ क्यालकुलेटर एफएक्स 991 ES+ मजाले युज गर्न पाइन्छ भन्नुभएको छ। त्यसैले सबै फर्मुलाहरू राम्रोसँग हेरेर गयो र बेसिक कुराहरू भयो भने चाहिँ क्वेसनहरू गर्न सकिन्छ भन्ने कुरा चाहिँ उहाँले मेन्सन गर्नुभएको छ। त्यसै गरी अरू रिभ्यूहरू पनि हामीले यहाँ हेर्न सक्छौँ। आशिष भट्टले चाहिँ क्वेसन सोल्भ गर्ने ट्रिक खोज्ने होइन, हाउ इट ह्यापेन्ड भन्ने कुरा बुझ्न जरुरी छ भन्नुभएको छ, जुन एकदमै राइट हो। हामीले ट्रिक भन्दा पनि त्यसको कन्सेप्ट के हो भन्ने कुरालाई चाहिँ फोकस गर्नुपर्ने हुन्छ। जुन यो आइओए इन्ट्रान्स इक्जाम रजिस्ट्रेसन गर्नको लागि चाहिँ हामीले यो वेबसाइटमा जानुपर्छ, जुन हामीले अघि नै पनि भनिसक्यौँ, entrance.ioe.edu.np गएर स्टार्ट रजिस्ट्रेसनमा गएर चाहिँ हामीले आइओए इन्ट्रान्स इक्जामको चाहिँ फर्म भर्न सक्छौँ, जुन चाहिँ जसको नोटिस चाहिँ हाम्रो आइओए इन्ट्रान्स इक्जाम हुनुको एराउन्ड 1 मन्थ अघि चाहिँ पब्लिस हुन्छ। आइओए इन्ट्रान्स इक्जाम कहाँ हुन्छ भन्ने कुरा चाहिँ, आइओए इन्ट्रान्स इक्जाम चाहिँ पुल्चोक क्याम्पसमा रहेको आइसिटिसी बिल्डिङमा चाहिँ हुन्छ, जुन बिल्डिङ हामीले यहाँ देखिरहेको छौँ। र आइओए इन्ट्रान्स चाहिँ कम्प्युटर बेस्ड इक्जाम हुन्छ, यहाँभित्र कम्प्युटर ल्याब रहेको छ। अब आइओए इन्ट्रान्स इक्जाममा चाहिँ कतिको कम्पिटिसन हुन्छ भन्ने कुरा भन्नुपर्दा चाहिँ, प्राय एभरेजमा हेर्नुपर्दा चाहिँ एराउन्ड 15,000 स्टुडेन्टहरूले चाहिँ इक्जाम दिइरहेको हुन्छ, तर यो मध्येको चाहिँ 50% मात्रै पास लिस्ट पब्लिस हुन्छ। हाम्रो एराउन्ड 7,000 जति चाहिँ आइओले चाहिँ पब्लिस गर्छ पास लिस्ट। यो कुरा मैले अघि नै भनिसकेँ, आइओ इन्ट्रान्स इक्जामको पास मार्क यति भन्ने छैन, आइओले चाहिँ हरेक वर्ष 6,000 देखि 7,000, एराउन्ड 7,000 स्टुडेन्टहरू चाहिँ पास लिस्टमा चाहिँ राख्ने गर्छ। आइओ इन्ट्रान्स इक्जाम दिँदै गर्दा, कम्प्युटर बेस्ड इक्जाम दिँदै गर्दा हामीलाई त्यहाँ रफ गर्नको लागि जस्ट एउटा A4 पेपर दिएको हुन्छ, र त्यो A4 पेपरमा चाहिँ हामीले सबै कुराहरू चाहिँ समेट्नुपर्ने हुन्छ, र एडिसनल पेपर चाहिँ हामीले लिन मिल्दैन। त्यसैले सबैभन्दा बेस्ट भनेको चाहिँ सुरुमा पेन्सिलले रफ गर्ने, अनि त्यसपछि त्यसकै माथि पेनले रफ गर्यो भने चाहिँ हामीलाई अगाडि पछाडि गरेर 4 पेजहरू चाहिँ प्र्याक्टिस गर्नको लागि मिल्न सक्छ। अब इन्स्टिट्युट जोइन गरेर नाम निस्किन्छ नै भन्ने कुराको केही पनि ग्यारेन्टी छैन। इन्स्टिट्युटमा पढेको कुराहरू भनेको सरले दिएको कुराहरू सफिसियन्ट हुनसक्छ, तर त्यसलाई स्टुडेन्टले आफूले प्र्याक्टिस नगरेसम्म चाहिँ त्यसलाई सफिसियन्ट भन्न मिल्दैन। त्यसैले इन्स्टिट्युट भन्दा पनि स्टुडेन्ट आफैले कति सिरियस भएर पढेको छ, त्यो कुराहरू चाहिँ बढी म्याटर गर्छ। र आइओ इन्ट्रान्स इक्जाममा कसैको सेम मार्क्स आयो भने त्यसलाई चाहिँ हामीले सेम ब्रान्क भन्न मिल्दैन। यदि मानौँ दुईजनाको सेम मार्क आयो भने त्यसको प्रायोरिटी चाहिँ यसरी हेरिन्छ, मानौँ एउटा स्टुडेन्टको 100 मार्क्स छ, अर्को स्टुडेन्टको पनि 100 मार्क्स छ भने त्यो दुईजनामा म्याथ कसले बढी मिलायो त्यसको अनुसार चाहिँ अगाडि पछाडि हुन्छ ऱ्याङ्क। यदि म्याथमा पनि मार्क्स सेम छ भने त्यसपछि फिजिक्स हेरिन्छ, फिजिक्समा पनि सेम छ भने केमिस्ट्री, केमिस्ट्रीमा पनि सेम छ भने इङ्ग्लिस, र यो प्रकारमा चाहिँ प्रायोरिटी अर्डर रहेको हुन्छ। आइओ इन्ट्रान्स इक्जाममा चाहिँ टप 100 हेर्ने हो भने प्राय उस्तै उस्तै मार्क्सहरू रहेको हुन्छ, र त्यसमा चाहिँ हाम्रो यो प्रायोरिटी अर्डर अनुसार चाहिँ ऱ्याङ्क डिटरमाइन गरिन्छ। अब आइओ इन्ट्रान्स इक्जामलाई चाहिँ कसरी क्र्याक गर्ने भन्ने चाहिँ केही आफूले लागेको स्ट्राटेजिजहरू चाहिँ म सेयर गर्न चाहन्छु। सुरुमा त आइओ इन्ट्रान्स इक्जामको फुल सिलेबसमा आफू फ्यामिलियर हुनु पर्यो, कुनै पनि टपिक पढ्नु, कुनै पनि टपिकको क्वेसनहरू प्र्याक्टिस गर्नुभन्दा पहिले चाहिँ त्यसको थ्योरीहरू र कन्सेप्टहरू राम्रोसँग क्लियर हुनु पर्यो। त्यसै गरी धेरै क्वेसनहरू हामीले गरिराख्नु पर्दैन, जस्ट केही क्वेसनहरू प्र्याक्टिस गर्ने जुनले चाहिँ सबै कुराहरू कभर गरोस्। र आफूले क्वेसनहरू प्र्याक्टिस गरिराख्दा चाहिँ सुरुमा सजिलो र एभरेज टाइपको क्वेसनहरू गर्ने, त्यसबाट कन्सेप्ट लिने, र त्यसपछि हामी टफेस्ट क्वेसनहरूतिर चाहिँ आफ्नो अझै बुस्टअप गर्नको लागि चाहिँ जान सक्छौँ। आइओ इन्ट्रान्स इक्जाम पढिराख्दा हामीले सर्ट नोट्सहरू बनाएको राम्रो, ताकि इक्जाम टाइममा चाहिँ हामीलाई रिभिजन गर्न सजिलो होस्। अब अहिले पढेको कुराहरू सबै इक्जाम टाइमसम्म याद हुन्छ भन्ने कुरा हुँदैन, त्यसैले रिभिजनको लागि चाहिँ सर्ट नोट्सहरू पनि प्रिपेयर गर्न जरुरी छ।
इन्स्टिट्युटहरूले लिने जुन मक टेस्टहरू छ, मक टेस्ट अनि हामीले क्वेसन ब्याङ्कहरू प्र्याक्टिस गर्दा चाहिँ अझै बेटर हुन्छ। मक टेस्ट दिँदा चाहिँ आफ्नो सबै स्टुडेन्टले दिइरहेको हुन्छ मक टेस्ट, त्यसैले आफ्नो ऱ्याङ्क के हो त, आफू चाहिँ अरूभन्दा कतिको जान्ने छु र आफूलाई चाहिँ कुन टपिकमा समस्या भइरहेको छ भन्ने कुराको नलेज चाहिँ हामीले मक टेस्ट दिएर मात्रै थाहा पाउन सकिन्छ। र आइओ इन्ट्रान्सको लागि प्रिपेयर गरिराख्दा हामीले फिजिक्स र म्याथमेटिक्सलाई चाहिँ इग्नोर गर्नै मिल्दैन। म्याथमेटिक्सबाट 50 मार्क्स, फिजिक्सबाट 45 मार्क्स रहेको छ, त्यसैले हामीले यो दुइटालाई चाहिँ मेनली प्रायोरिटाइज गर्नुपर्छ। यो दुइटा राम्रोसँग मिल्यो र केमेस्ट्री र इङ्ग्लिस ठिक ठिकै मिल्यो भने पनि हाम्रो नाम निस्किने चान्स म्याक्सिमम् हुन्छ। यो टाइम म्यानेजमेन्टको कुरा अघि नै भनिसकेँ मैले, 140 मार्क्स चाहिँ हामीले 2 आवर्समा एटेम्प्ट गर्नुपर्नेछ, त्यसैले टाइम म्यानेज गर्न पनि एकदमै जरुरी छ। र जुन क्वेसनहरू चाहिँ हामीले जस्तै म्याथमेटिक्समा धेरै क्वेसनहरू क्यालकुलेटर युज गर्न सकिन्छ, क्यालकुलेटर युज गरेर गर्न सकिन्छ, त्यसैले त्यस्तो क्वेसनहरूमा चाहिँ क्यालकुलेटर युज गरेर चाँडै एन्सर निकालेको हाम्रो बेनिफिट हुन्छ। अब सधैँ हामीले सर्टकटहरू फलो गर्दै बस्नु हुँदैन, त्यसको कन्सेप्टहरू पनि बुझ्नुपर्छ। एउटा ट्रिकले चाहिँ अर्को क्वेसनलाई काम नगर्न सक्छ। र आइओ इन्ट्रान्स दिँदै गर्दा कुनै क्वेसनमा चाहिँ हामी कन्फ्युज भइयो भने त्यो क्वेसनमा धेरै टाइम लस गर्नु हुँदैन, त्यो क्वेसन छोडेर चाहिँ हामी अरू क्वेसनमा मुभ अन हुनुपर्छ, किनकि एउटै क्वेसनले अल्झियो भने चाहिँ हाम्रो धेरै टाइम लस हुनसक्छ। अब प्रायोरिटी फर्म भनेको के हो भन्ने कुरा पनि भनिहालौँ, किनकि धेरै स्टुडेन्टलाई यो कुरा सुनिराख्दा चाहिँ कन्फ्युजन हुनसक्छ। प्रायोरिटी फर्मको चाहिँ इन्ट्रान्स एक्जाम दिउन्जेलसम्म केही पनि काम छैन। आइओ इन्ट्रान्स भइसकेपछि, रिजल्ट पब्लिस भइसकेपछि आफूले कुन कलेजमा कुन सब्जेक्ट चुज गर्ने भनेर चाहिँ एउटा फर्म भर्नुपर्ने हुन्छ, त्यसैको नाम चाहिँ प्रायोरिटी फर्म हो। र आइओ इन्ट्रान्स दिउन्जेलसम्म चाहिँ हामीलाई कुन फ्याकल्टी पढ्ने हो, कुन कलेजमा पढ्ने हो, त्यो कुरा केही पनि चाहिँदैन। सबैको चाहिँ एउटा त्रिभुवन युनिभर्सिटीको लागि सबैको चाहिँ एउटै इक्जाम हुन्छ। इक्जाम पछि चाहिँ हामीले प्रायोरिटी फर्म भरेर चाहिँ आफ्नो फ्याकल्टी र कलेज चाहिँ चुज गर्ने हो। ल, यो भिडियोमा चाहिँ मैले आइओ इन्ट्रान्स रिलेटेड यति नै इन्फर्मेसन सेयर गर्न चाहेँ। यदि कसैलाई चाहिँ केही क्वेरिजहरू छ भने चाहिँ कमेन्टहरूमा चाहिँ सोध्न सकिन्छ। थ्याङ्क यू।